यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चक्रपाणी खनाल बलदेव। उहाँ नेकपा माओवादी केन्द्रका सचिव हुनुहुन्छ, लुम्बिनी प्रदेशको इन्चार्ज पनि, पूर्व मन्त्री। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। बदलिएको नेपालको राजनीतिक तस्बिर, यससँग जोडिएका कयौं यस्ता विषयहरू छन्। समग्र विषय आज म उहाँसँग उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। अब म कहाँबाट सुरु गरेँ भने पुष्पकमल दाहालजी, यानि कि तपाईँको पार्टीको अध्यक्ष प्रचण्ड, सुरुमा केपी ओलीजीसँग मिलेर उहाँले सरकारको नेतृत्व गर्नुभयो। तत्पश्चात केही समयपछि फेरि त्यो समीकरण तोडियो, अर्थात् त्यो गठबन्धन तोडियो। तत्पश्चात शेरबहादुरजी सहित 5 दलीय गठबन्धन, पछि अरू थपे 7 वटा भयो र त्यसको पनि पुष्पकमल दाहालजीले नेतृत्व गर्नुभयो। अब एकाएक यो 15 महिनाको उहाँको प्रधानमन्त्रीको तेस्रो प्रधानमन्त्रीको कार्यकालमा फेरि अर्को ढङ्गको राजनीतिक तस्बिर देखियो। अर्थात् नेकपा माओवादी केन्द्रको नेतृत्वमा नेकपा एमाले लगायतका अरू साना पार्टीहरू सामेल भएर सरकार बनेको छ। आज तपाईँको पार्टी अध्यक्ष, देशको प्रधानमन्त्रीले विश्वासको मत लिने कसरत गर्दै हुनुहुन्छ संसदबाट। यो समग्र दृश्य हेर्दा कसरी यस्तो भयो मानिस यसो भन्छन्। यो अलिकति सुनाउ न, कसरी यो परिस्थिति सिर्जना भयो र यो कुन तहसम्म जान्छ, अब कहाँसम्म जान्छ? बाँकी पुरै यो समीकरण, यो गठबन्धन निरन्तर चल्छ वा यसपछि पनि फेरि के हुन्छ? भलै त्यो त अब तपाईँले कसरी भन्नु होला, तथापि त यो आम जिज्ञासा हो, यो कसरी सम्भव भयो, सुनाउ न। अब यसको पछाडि अरू धेरै कारणहरू केही छैन मैले बुझ्दा। अब यो दिनौदिन घट्ने घटनाहरू अथवा चाहिँ केही परिदृश्यहरू त्यो सुनियोजित त्यसपछि चाहिँ निर्णय गरेर कुनै पार्टीको एजेन्डा सहित अगाडि आउने होइन मलाई लाग्यो। किन भन्नुहुन्छ भने अहिले शान्ति प्रक्रिया पछि जुन संविधान हामीले निर्माण गऱ्यौँ र जुन समानुपातिक प्रणाली र प्रत्यक्ष पनि र समानुपातिक पनि सिटहरू जसरी चाहिँ दलहरूले लिने गरेका छन्, त्यसबाट समीकरण कस्तो बन्ने गरेका छ भन्ने कुरा करिब करिब 64 यताका सबै घटनाहरू सबैलाई थाहा भएकै विषय हो। त्यसले गर्दा मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले कुनै पनि दलको बहुमत नहुँदा कहिलेकाहीँ समीकरणहरू चेन्ज भइरहने हुन्छ, तर समीकरण पनि स्थिर रहनु पर्थ्यो। कमसेकम पनि एउटा कार्यकालसम्म चाहिँ स्थिर भएर जाँदा त्यसले चाहिँ नि देशको विकासको समग्र स्थितिमा, त्यसपछि गएर राजनीतिक दलहरूलाई पनि कमसेकम सोच्ने, नयाँ ढङ्गले सोच्ने, यसमा अलिकति केही स्थिरता आउँथ्यो होला। तर चाहिँ त्यो स्थिति छैन अहिले नेपालमा। तपाईँले देख्नुभयो भने एजेन्डाको हिसाबले नेकपा माओवादीले तत्कालीन 10 वर्षको जनयुद्धबाट लगातार उठाइरहेका एजेन्डाहरू स्थापित नै छन् सामान्यतया दलीय सहमतिमा, तर फेरि त्यही पार्टीको मेजोरिटी छैन। नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी, अहिलेको भएको नेकपा माओवादी केन्द्रको एजेन्डामा राजनीतिक त्यही पथमा छ। राजनीति छ, कांग्रेस एमाले लगायत सबै त्यसका अनुयायी छँदैछन्, तर नेकपा माओवादी केन्द्र चाहिँ कमजोर चाहिँ भएको छ। यसो गर्दा चाहिँ नि जनताको म्यान्डेटको हिसाबले त के हो भन्नुहुन्छ भने हामीलाई पनि त्यो म्यान्डेट त छैन, तिमीहरूले बहुमतको चाहिँ नि नेतृत्व गर अथवा चाहिँ सरकारको नेतृत्व बहुमतले गर भन्ने त छैन। त्यसो गर्दा एजेन्डाको हिसाबले हाम्रो नेतृत्व ठिकै जस्तो देखिने, दलीय हिसाबले जुन दलीय प्रतिस्पर्धा अथवा आदि इत्यादि जे हाम्रो संविधानमा व्यवस्था छ, जो संविधान हामी सबैले मानेर आएका छौँ, यसको आधारमा हेर्दा तपाईँको चाहिँ नि फेरि बहुमत हाम्रो पनि छैन। हामीले एजेन्डाको आधारमा चाहिँ नेतृत्व गरे जस्तो देखिने। त्यसो गर्दा कहिलेकाहीँ यो अस्थिरता भइरहने। अब मानिसहरूले त भन्छन् चाहिँ अब केही चलखेलहरू कहिले कहाँबाट हुन्छन्, कहिले कहाँबाट चलखेलहरू भइरहन्छन् भन्छन् नि। नेपालमा भन्ने त हुन्छ, तर चाहिँ नि आन्तरिक राजनीतिलाई
पुरै प्रभाव पार्ने गरी चलखेल त त्यो सम्भव हुँदैन। तर जहाँ पनि फेरि अलिअलि चलखेल हुँदैन भन्ने कुरा होइन। शक्ति राष्ट्रहरूले अलिअलि चाहिँ खेल्छन् भन्ने तपाईँको आशा हो, त्यो त हुनसक्छ। तर अहिले हेर्दा के देखिन्छ भन्नुहुन्छ भने मुख्यतया अब यो परिदृश्य अहिले जुन चाहिँ 1 वर्षको अन्तरालमा 2 पटक समीकरण चेन्ज भयो, यो त अब तेस्रो भने पनि भयो। 15 महिना लगभग 15 महिना 15 महिनामा यो तेस्रो पटक चाहिँ जसरी भइरहेको छ, यसलाई हेर्दा अहिले पनि चाहिँ नि मलाई के लाग्छ भने जनताको म्यान्डेट चाहिँ कसैलाई कुनै पनि पार्टीले ल्याओस् एउटा बहुमत ल्याउने गरी हुनुपर्छ राजनीतिक स्थिरताको हिसाबले, त्यो कुरा एकदमै लाग्ने हो मलाई है। तर त्यो किन सम्भव यो जनता उपरकै प्रश्न हो। यसको अर्थ जनताले अब चाहिँ विवेक प्रयोग गर भन्ने अर्थमा बुझ्ने कि के त? ठिकै हो नि, त्यो बहुमत देऊ भन्ने, जसलाई दिए पनि बहुमत देऊ कि संविधानमा करेक्सन गर? संविधानमा दुईटै कुरा हो, दुईटै। यो ठिक भन्नु हो तपाईले। एउटा कुरा के हो भने संविधानलाई नै करेक्सन गरेर राजनीतिक दलहरूले एउटा निर्णयमा पुग्नु जरुरी छ। जरुरी छ। त्यो भनेको के भन्नुहुन्छ भने जस्तै एउटा राष्ट्रपति प्रणाली, प्रत्यक्ष राष्ट्रपतिमा जाउँ, हामीले पटक पटक उठाएको विषय हो। त्यसमा नमाने, अब त्यो नमाने चाहिँ अब मानव कुनै बिचको बाटो खोजौँ। अर्को कुरा एउटा यो पनि हुनसक्छ कि तपाईँको चाहिँ सङ्घीयता आदि इत्यादि यी सबैको बारेमा अहिले जे चाहिँ कतिपय पार्टीहरूले उठाएका छन्, यसमा हाम्रो सहमति हुन सक्दैन। हेर्नुहोस् है, यो सवालमा सहमति हुन सक्दैन। तर चाहिँ अलिकति समानुपातिक सिटको सङ्ख्या अथवा पूर्ण समानुपातिक नेपालको सन्दर्भमा ठिक छ कि छैन बहस गरौँ। त्यसपछि गएर अथवा चाहिँ सदनको सङ्ख्या घटाउँ, यो त गर्न सकिन्छ नि। अहिलेको चाहिँ तपाईँको 110 समानुपातिक छ 165बाट तपाईँले चाहिँ 190मा ल्याइदिनु, जे होस् बहसको कुरा क्या। त्यो पनि त बहसै हुन सक्दैन भन्ने त होइन नि। संविधान चाहिँ तपाईँको परिमार्जन अथवा चाहिँ संशोधनै हुन सक्दैन भन्ने त होइन नि। दलीय सहमति भयो भने सबै दलहरूको ल एकरूपतामा हामी चाहिँ नयाँ ढङ्गले जाउँ, अगाडि बढौँ भने त त्यो सम्भव हुन सक्ला। तर यो मैले चाहिँ यो कुनै बहस चलेको सन्दर्भमा भनेको पनि होइन। यद्यपि कुनै एउटा तरिका खोज्न सकिन्छ। तर योभन्दा पनि अहिले मलाई लाग्ने के हो भने जब हामीले चाहिँ राजनीतिक परिवर्तनलाई एउटा स्थिरता दिन खोज्यौँ, त्यसको साथसाथै अर्थतन्त्रले यसलाई चाहिँ जसरी कभर गर्न पर्थ्यो, राजनीतिक परिवर्तनलाई राम्रोसँग अर्थतन्त्रले बोक्न पर्थ्यो नि, त्यो चाहिँ नेपालमा भएन। आर्थिक हिसाबले हामी सङ्कटमा छौँ, अर्थात् अप्ठ्यारो, हामी अलि अप्ठ्यारो आर्थिक अवस्था राम्रो छैन। अब यसले गर्दा के भइदियो भन्नुहुन्छ भने तपाईँको छिमेकी मुलुकहरूलाई हेर्नुभयो भने कोभिडबाट चाहिँ आक्रान्त थिए ती पनि, तर चाहिँ ठुलो एउटा अर्थतन्त्र जनसङ्ख्या आदि इत्यादि त्यो यसरी चलायमान भयो कि उनीहरूले चाहिँ कभर गरेर पनि धेरै अगाडि गइसके र विश्वभरि नै अहिले तपाईँले हामी पछि पर्यौँ। हामी चाहिँ के भइदियो भन्नुहुन्छ भने त्यसबाट धेरै नै हामी पछि पर्यौँ। तर त्यो पनि चाहिँ हामी पहिले हाम्रो अर्थतन्त्र मजबुत थियो, कोभिडले गर्दा चाहिँ गर्यो भन्ने पनि होइन नेपालको सन्दर्भमा। किनभने नेपालको सन्दर्भमा अहिले चाहिँ लामो एउटा अन्तराल हेर्नुभयो भने पनि आर्थिक सूचकाङ्क चाहिँ आफ्नै व्याख्या विश्लेषण राजनीतिक दलले गर्ने, त्यसपछि नेतृत्व गर्ने दलले आफ्नो भागमा पार्नलाई गर्ने कुरा एउटा हो। तर जनताको जीवन स्तर चाहिँ नि बदलिँदो परिस्थिति सबैलाई हेरेर गर्ने कुरा त्यो त्यति परिपक्व देखिँदैन। यथार्थपरक भन्नु त्यो भएको हुनाले म चाहिँ खुसी भए तपाईँले यति भन्दिनु। त्यो भएको हुनाले यहाँनिर अलिक गम्भीरतापूर्वक राजनीतिक दलहरूले गर्नु पर्यो। कुनै एउटा परिघटना म सरकारमा छु अथवा चाहिँ कुनै पार्टी सरकारमा छ, त्यसको नेतृत्व प्रधानमन्त्री अथवा कसैले दलको चाहिँ प्रमुख नेता कसैले चाहिँ आफू भएको बेला एकाध घटनाक्रमहरूलाई लिएर त्यसको सारा व्याख्या गरेर चकाचौँध गरेँ, धेरै गरेँ, बहुत राम्रो छ, बहुत राम्रो छ। यसले चाहिँ कुनै पनि त्यस्तो परिभाषा दिँदैन कि जनताको जीवनस्तर परिवर्तनको परिभाषा दिँदैन। त्यसले त त्यो व्यक्तिका केही चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ त सनकहरू पनि देखिन्छन्। हेर्नुहोस्, म त एकदम प्रश्न रूपमा अब त्यो चाहिँ होइन। यसलाई त जगैदेखि अर्थतन्त्र हाम्रो कहाँ छ, कसरी गर्ने, हाम्रा सामाजिक न्यायका परिधिहरू के हुन्, त्यसलाई कसरी हेर्ने, त्यसपछि चाहिँ नि अहिले अन्तर्राष्ट्रिय सबै फेनामेनाहरू मिलाउँदै अगाडि बढ्ने सन्दर्भमा हाम्रा आफ्नै जग र आफ्नो ठाउँमा उभिने तरिकाहरू के हुन्, यो खोज्नेमा त्यति पुगेको जस्तो देखिँदैन। त्यसो गर्दा त्यसका बाधक तत्त्वहरू के हुन्, यसलाई पन्छाउनु पर्यो कि पहिलो कुरा। मुलुकलाई सबल अर्थतन्त्र अर्थात् आर्थिक हिसाबले सबल बनाउने यस ढङ्गले कसरत गरौँ। अब यसमा राजनीतिक विषयमै एउटै, भलै यो महत्त्वपूर्ण छलफलको विषय त होइन, म अरूमै केन्द्रित रहन्छु ताजा स्थितिमै, तथापि एउटा प्रश्न मैले उठान गरेँ। कतिपय मानिस भन्छन् प्रत्यक्ष निर्वाचित
जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कल्पना पनि गर्छन्। कोही सांसदलाई मन्त्री हुने जो बाध्यात्मक बनाउनै पर्ने जो बाध्यात्मक अवस्था त्यसबाट नि मुक्त गरौँ। त्यसो भयो भने तपाईले भने चाहिँ समानुपातिको पनि कतिपय कुरा गर्छन्। त्यसो भयो भने भ्रष्टाचार कम हुन्छ। यो भ्रष्ट जो बन्दै गइरहेको छ समाजमा एकपछि अर्को, त्यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने प्रश्न गर्छन्। यस उपर के भन्नुहुन्छ तपाईँ? अब यो भ्रष्टाचारका आफ्ना आफ्नै परिभाषाहरू छन्। हेर्नुहोस् है, भ्रष्टाचार हामीले अलिकति अब निर्मूल नभनौँ, यसलाई कमसेकम पनि होइन, भ्रष्टाचारलाई हामीले अलिक कम गर्ने, कसरी लैजाने, यो बारेमा एउटा यो चाहिँ मेजर छलफल हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, किनभने चीन जस्तो एक प्रकारले एकल पार्टी जसले चाहिँ नि चिनिया कम्युनिस्ट पार्टीले राजनीतिक सत्तासी सबै हिसाबले चलाउँछ, तर त्यहाँ चाहिँ कैयौँ मान्छेलाई भ्रष्टाचार गरेको आरोपमा मृत्युदण्ड दिइन्छ भने त्यहाँ चाहिँ त्यहीँ पनि त रोक्न नसकिँदो रहेछ यी विषयहरू। त यो फरक प्रसङ्ग हो। हाम्रो जस्तो नेपालमा त फेरि चाहिँ नेपालको अहिलेको अर्थतन्त्रमा तपाईँले हेर्नुभयो भने त यसलाई फरक ढङ्गले नै हेर्नुपर्ने हुन्छ। सांसद मन्त्री होइन, मेन कारण त्यो होइन। हेर्नुहोस् है, एउटा अहिलेको चाहिँ बदलिएको राजनीतिक परिदृश्य र हाम्रो अहिलेको संविधान हेर्नुहोस् है, त्यसपछि हाम्रो चाहिँ द्वन्द्वका केही विगत द्वन्द्वका केही तपाईँको चाहिँ नि अझै सेटल गर्न बाँकी रहेका मुद्दाहरू तिनलाई पनि हामीले हेर्नु पर्यो। त्यसपछि गएर आफ्नै अर्थतन्त्रको परिधिभित्र रहेर यसलाई विकास गर्ने कुरामा दृढ इच्छा शक्ति भएको नेतृत्व, त्यसले ठिक ढङ्गले चाहिँ नि अहिले किन दलीय सिस्टम छ ती दलहरूलाई मिलाउँदै अगाडि बढाउने त्यो स्थिति भयो भने अहिलेका प्रारम्भिक समस्याहरू हल हुन सक्छन्। त्यसो गर्दा त्यसमा भ्रष्टाचारको कुरा आउँछ, त्यसलाई निर्मूल गर्ने कुरा, सुशासनको कुरा, सामाजिक न्यायका कुरा, अरू सबै विकासका अहिले चाहिँ अलिक तीव्र गतिमा कसरी लैजाने होइन। विगतको जुन चाहिँ हामीले भन्दै आएको कम्युनिस्टहरूले के भन्छन् भने यो भडुवा विकासवादलाई मानिँदैन भन्छन् नि, त्यसो भए तिम्रो विकास के हो त भनेर जनताले प्रश्न सोध्छ नि त। यसको जवाब यसरी गयौँ भने मलाई लाग्छ अहिले फेरि हामीले अहिलेको सन्तुलनलाई अलिक कायम गरेर विकास गर्न सक्थ्यौँ। र भ्रष्टाचार मात्रै लो निर्मूल गरियो, सुशासन ल्याइयो, अब पुग्यो भनेर त पुग्दैन। फेरि अब यहाँ एउटा प्रश्न छ, हाम्रो जस्तो देशमा तपाईँले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गर्नुभयो, या कतिपय मानिस प्रधानमन्त्रीको पनि कुरा गर्छन्। हो, अन्तर्राष्ट्रिय शक्तिहरू नेपाल जस्तो देशमा बढी खेल्छ भन्छन्, शक्तिशाली छन्। उत्तरमा चीन छ, अमेरिकासँग प्रतिस्पर्धा गर्ने हैसियतमा प्रवेश गरेको छ। दक्षिणमा भारत छ, एउटा संसारमा एउटा उदयमान शक्तिको रूपमा देखा पर्दैछ ऊ पनि। र पश्चिमीहरूको पनि नेपालमा प्रभाव बढोत्तरीमा भनिन्छ। मतलब यस ढङ्गले नेपाली समाजमा व्याख्या हुन थालेको छ नि। र उडन्ते मानिसहरूको चकाचक देखा पर्दैछ दृश्यहरू। एकदम न विगत छ, न भविष्यका बारेमा कहाँ जाने हो पत्तो छैन। गरिबी छ, अशिक्षा छ, अभाव छ, पछौटेपन छ, प्रलोभन, त्रास, यावत चिजले प्रभावित हुने हाम्रो जस्तो जो देशका नागरिक छन्, जो निरीह जस्ता पनि छन्, सब हिसाबले अप्ठ्यारो अवस्थाबाट गुजिरहेका छन्। त त्यस्तो अवस्थामा महेन्द्र चौधरीहरू जस्ता अर्थात् नवनागरिकहरू, प्रायोजित व्यक्तिहरू, दूतावास मध्यरातमा छिर्नेहरू, कयौँ यस्ता अदृश्य शक्तिले परिचालित मानिसहरूको कब्जामा जान्छन्। त्यसकारण यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री चाहिँ खतरनाक हुन सक्छ हाम्रो जस्तो देशका लागि भन्ने प्रश्न उठान गर्छन्। के भन्नुहुन्छ? अब संक्षिप्तमा म अरू कोर्समा जान्छु तपाईसँग। संक्षिप्तै यसलाई मैले के भने भन्नुहुन्छ भने अब यो चाहिँ प्रयोगमा नआइकन तपाईँको चाहिँ कल्पना गर्ने होइन। पहिलो कुरा, अहिले प्रत्यक्ष राष्ट्रपति भए सबै समस्या हल हुन्छन्, त्यो पनि मेरो भनाइ होइन। हाम्रो जस्तो तपाईँको चाहिँ पुरानो चिजहरू भत्किएको, नयाँ गन्तव्य फेला नपरेको स्थितिमा यस्तै अराजक परिस्थिति भइरहने, त्यो अराजक स्थितिमा त्यो परिदृश्यमा खेल्ने शक्तिहरू सबै आइरहने हुन्छ। त्यो जहाँ पनि हो, यो हाम्रो देशमा मात्रै होइन, यो नेपालको मात्रै सन्दर्भ होइन। यस्ता हाम्रा जस्ता चाहिने विकासोन्मुख देशहरू जहाँ पनि तपाईँले जाने मुख्य गरेर एसिया, अफ्रिका र ल्याटिन अमेरिकी देशहरू अहिले ती देशहरूमा यी चलखेलहरू त्यहाँका शक्ति राष्ट्रहरू गरिरहेकै हुन्छन्। तर कुरा के हो भन्नुहुन्छ भने ती हुन्छन् भनेर त्यसलाई स्वीकार गर्ने होइन नि त, त्यसबाट पार पाउने पो खोज्नु पर्यो। जनतालाई त्यो ढङ्गले गर्ने पो नेता हो। सिर्जना गर्ने
नेताले त त्यसरी सोच्नु पर्यो नि भन्ने मेरो भनाइ हो। त्यसो गर्दा मलाई लाग्छ एउटा त्यो कुनै एउटा प्रत्यक्ष राष्ट्रपति अथवा चाहिँ प्रत्यक्ष चाहिँ नि प्रधानमन्त्री नै भन्नुहोस्, त्यो हाम्रो छलफल चलेको पनि हो, अथवा चाहिँ हामीले समानुपातिक प्रणालीमा थोरै हेरफेर अथवा प्रत्यक्षका सिटहरूमा हेरफेर आदि इत्यादि मैले भने जस्तै कोही मन्त्रीहरू चाहिँ सांसद बनाउने कि बाहिरबाट लिने, यस प्रकारका कैयौँ बहसहरू त चलेकै छन्, अहिले नचलेका होइनन्। तर यसलाई फेरि अब संविधानमा गएर मूर्त रूप नदिँदासम्म त हामीले त्यसले रिजल्ट के दिन्छ भन्ने परिकल्पना त गर्न सकियो, तर यथार्थ कुरा त त्यो होइन नि। त्यसो गर्दा काहीँ न काहीँ जाउँ, यो त किन फेल जस्तो देखिन्छ। यसो तपाईँले हेर्नुभयो भने तदर्थमा चाहिँ अब चल्दैन, अलिक चेन्ज गर्नुपर्छ भन्ने चाहिँ तपाईँको निष्कर्ष एकदम हो। अलिकति चेन्ज गरेर जाउँ भन्न पनि त सकियो। अब म तपाईँसँग यो ताजा स्थितिमा काङ्ग्रेस जन के भन्न थाले भने हामी माथि त वज्रपातै भयो, ठुलो धोका भयो, कतिपय त रौँ रौँ जस्तो गरेर यदि हामी केपी ओलीसँग मिल्यौँ भने तिम्रो के हालत हुन्छ देखाइदेऊ सम्म पनि भन्छन्। यो किन काङ्ग्रेसलाई यति धोका दिएको, यत्रो रुवाबासी किन गराइदिएको सुनौ त। होइन त्यो त अब काङ्ग्रेसको साथीहरू त त्यस्तो त नहोला नि। किन भन्नुहुन्छ भने काङ्ग्रेस पुरानो पार्टी पनि हो, अब पुरानो भएर त बिचरा एकपटक राज्य भनौँ सरकारमा नहुँदा त्यो चाहिँ रोइलो गर्नुपर्ने त छँदै छैन। अब सायद गरेका छैनन् त्यो मैले भन्न सकिनँ। जे होस्, अहिले हाम्रो समीकरणहरू किन यसरी बदलिने गर्छन् भन्नुहुन्छ भने यो अस्थिरता अलिअलि छँदैछ, राजनीतिक दृश्यमा यो अस्थिरता छ। त्यसले गर्दा अब काङ्ग्रेससँगको सहकारी हामीले तोड्नै खोजिया पनि होइन। के भइदियो भन्नुहुन्छ भने 2-4वटा परिघटनाहरू अलि चाहिँ काङ्ग्रेसले हामीलाई अलिक सशङ्कित बनाएकै हो। जस्तै मानिलिनुहोस् त्यही महासमितिका कैयौँ निर्णयहरू छन् होइन, हिन्दू राष्ट्र हिन्दू राष्ट्र माओवादीमाथि लगाएको आक्षेप होइन, त्यति धेरै सदस्यहरूले हिन्दू राष्ट्रको बारेमा दरो वकालत गरे। तर उहाँहरूको चाहिँ संस्थापन अथवा जे भन्नुहोस् लिडरसिपको चाहिँ प्रतिरोध तपाईँले हेर्नुभयो भने जिरोको जस्तो देखिन्छ। त्यसपछि हिजोको यत्रो परिवर्तन सहितको चाहिँ ल ठिक छ, हत्या हिंसा यो दुनियाँ थियो, यसले देशलाई पछाडि पार्यो भन्ने बित्तिकै त यो ठुलो एउटा माओवादीमाथि आक्षेप लगायो, परिवर्तनप्रति हो क्या मुख्य गरेर। यहाँनिर हामीलाई सशङ्कित बनायो। खैर यसको चाहिँ त इतिहासले मूल्याङ्कन गर्ला, हेरौँला, छलफलमै होला कतिपय विषयहरू, त एउटा कुरा हो। तर अहिलेको पोलिसनमै असर पार्ने गरी त आउनुहुन्न थियो, यी कुराहरू छन्। त्यसपछि अब केही चाहिँ काङ्ग्रेसलाई 64 देखि यता त्योभन्दा पहिल्यै नजाउँ, अहिले शान्ति प्रक्रियामा आएपछि पनि त लगातार सहकार्य हामीले पनि त हेरिराखेका छौँ भने काङ्ग्रेसकै केही नेताहरू त्यति धेरै उफ्रिएर कुनै सहकार्य अब हुन सक्दैन, कुनै कोलिसन हुन सक्दैन, प्रस्ताव ल्याउने ठिक छ। उहाँहरूले त गर्न त कि हामीले रोक्या हो र, त्यो त होइन नि। उहाँ स्वतन्त्र हुनुहुन्छ, अलग पार्टी हो, अलग पार्टी हो, उहाँले जे पनि गर्न सक्नुहुन्छ। अहिले यही बेला चाहिँ निर्णय गरेर सबै कुराहरू गर्नुपर्छ भन्दा अलिकति सशङ्कित त त्यो हो। त त्यो शेरबहादुरजीको इसारा बेगर यी सबै चिज भएका होइनन् भन्ने तपाईँलाई लाग्यो? शेरबहादुरको इसारामै यो सबै चिज भयो होइन? त्यो त अब उहाँहरूको पार्टीभित्रको अन्तर्विरोध त मैले के जाने होइन, बाहिर आएका कुरा हेर्ने हो हामीले। जे होस्, उहाँहरूका ती केही मेजर विषयहरू चाहिँ राम्रा थिएनन् र छैनन्। त यसको अर्थ के? काङ्ग्रेस र माओवादी केन्द्रको सहकार्य विगतको चुनावी तालमेल र आगामी दिनमा निकट भएर कहिले जान नचाहुन् भन्ने कुनै अन्तर्राष्ट्रिय अदृश्य राष्ट्रिय वा अन्तर्राष्ट्रिय शक्तिले खेलेको उपज हो यो काङ्ग्रेस र कम्युनिस्टहरू बढाइदिया हो? होइन, त्यो होइन। फेरि हामीलाई पनि लाग्यो के हो भन्नुहुन्छ भने माओवादीलाई पनि विगतमा 74को हामीले जुन एकता गऱ्यौँ, एमाले र हाम्रो बिचमा जुन एकता भयो, त्यो एकता टुट्नुहुन्न थियो भन्ने मान्छे हो। टुट्नु हुँदैन थियो। हेर्नुहोस् है, त्यो किनभने ऐतिहासिक सन्दर्भमा कहिलेकाहीँ यसरी जुट्छ, वस्तुगत परिस्थितिले जुटाइदिएको चाहिँ त्यो दिगो हुन्छ र लैजानु पनि पर्छ। अहिले आत्मगत हिसाबले अलिकति सोचेर केही लिडरहरूलाई लागेर तत्कालीन केही फाइदा लिउँ, एउटा चाहिँ कोलिसन बनाऊँ, त्यसपछि चाहिँ अथवा चाहिँ गठबन्धन गराउँ र केही सिटहरू बढाउँ भन्नु र एउटा चाहिँ नि लेफ्ट मुभमेन्ट नै राम्रो गरी यसको चाहिँ नेतृत्व गरेर अगाडि बढाउने, भावी पुस्तालाई पनि सबैलाई है एक ढङ्गले अगाडि बढाउँ, नेपालको अहिलेको परिवेशमा वामपन्थी एउटा राम्रै पनि छ, यी सबै पार्टीहरू एक ठाउँमा आउनुपर्छ, नभए हुँदैन भन्ने नै हामी पटक पटक गरेको छलफल हो। त्यो टुट्यो, त्यसपछि चाहिँ त्यो पनि विभिन्न कारणले टुट्यो। खैर त्यसको पछाडि नजाउँ। अहिले आउँदा पनि लाग्ने के हो भन्नुहुन्छ भने
अहिले पनि यी चाहिँ 20वटा पार्टी चाहिँदैन, कम्युनिस्ट हौ भन्नेहरू बिल्कुल चाहिँदैन मलाई लाग्ने। त एउटै बेकारती बनाउने वैहात हुन्। हेर्नुहोस् है, चाहे त्यसलाई सैद्धान्तिक जामा पहिराइदिनुहोस्, चाहे अहिले तत्कालका चाहिने टेक्निकल कुराहरू ल्याउनुहोस्, कार्यनीति रणनीति अरू भन्छ सारा व्याख्या गर्ने, त्यसपछि चाहिँ उही चाहिँ 4जना मान्छे लिएर हिँडेको छ, अरू केही छैन। अब यो तरिका हुनु हुँदैन। त्यसो गर्दा एउटा पार्टी बनाऊ न, एउटा पार्टी बनाऊ, एउटा लेफ्ट हुन्छ ल, एउटा चाहिँ लोकतन्त्र, अरू अरू जे भने पनि होइन। हामी पनि लोकतन्त्रका विरोधी भएनौँ, किन त्यसैलाई दलीय प्रतिस्पर्धालाई स्वीकार्दै लोकतन्त्र आदि भनेरै आयौँ। त्यसो गर्ने हो भने एउटा लेफ्ट मुभमेन्ट जस्तो हुन्छ, त्यसले जनतालाई स्थिरता आदि इत्यादि विकास दिन सक्छ भने पनि ठिक छ, होइन भने पनि अन्य चाहिँ पार्टीहरूले पनि एउटा मोर्चा बनाएर कमसेकम 2 पार्टी सिस्टम जस्तो आदि इत्यादि पनि त हुनसक्छ। त्यो त्यही कसरत हो कि नेपालमा मैले त त्यो संसदभित्र रहेकाहरू बीच चाहिँ अहिले सहकार्य, अन्तत्वगत एकता वा एकता हुन नसके पनि चुनावी तालमेल मोर्चागत हिसाबले अघि बढ्छ त। अब कम्युनिस्ट हुँ भन्नेहरू एकातिर, अरू अर्कातिर हुन्छ। त्यो मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार भन्नुहुन्छ भने त्यसरी लानुपर्छ भन्ने हो। खैर यसमा त फेरि धेरै अब बाधा व्यवधान के आउँछन्, त्यो दोस्रो कुरा हो, तर त्यसरी जाँदा फाइदा हुन्छ भन्ने हो। त्यो ठाउँमा पुग्छ जस्तो लाग्छ तपाईँलाई? पुर्याउनुपर्छ। त यसमा अलिकति मैले थप उठान गरेँ, काङ्ग्रेस अहिले एक्लिएको महसुस गर्दैछ, किनभने तपाईँहरूसँग गठबन्धन गर्यो, तालमेल गर्यो, सब चिज गर्यो। अब सवाल के रह्यो भने काङ्ग्रेसले ओहो हामी त बिउजौँ बा, मैले यो काङ्ग्रेसको साइडबाट गरेको प्रश्न है, हामी बिउजौँ, अब बिउजौँ है, कम्युनिस्टहरूसँग सहकारी तालमेल सहयात्रा गर्नै हुने रहेनछ, हामीले बिपीको लाइन पनि हामी बिर्सेछौँ, अब हामी विश्वेश्वर प्रसाद बिपी कोइरालाको लाइन पथमा जान्छौँ, अब विगतको त्रुटि सच्याउँदै झन्नै राप्रपा लाइनमा काङ्ग्रेस जाने निर्णयमा पुग्यो भने के हुन्छ बताउनुहोस् त? होइन, यो काङ्ग्रेस पनि त्यहाँ पुग्दैन। हिजोको काङ्ग्रेस पनि होइन, यो एकदमै बदलिएको परिस्थितिको काङ्ग्रेस हो। त्यसले आफूलाई धेरै कुरामा सच्याउनुपर्छ। हिजोका वामपन्थीहरू पनि होइन। हिजो जसरी सिद्धान्तलाई एउटा रङले लिन्थे होइन, तपाईँको जाने विचार भन्ने हुन्थ्यो, यी सबै कुराहरू अहिले छैनन् भन्न खोजे होइन कि मैले, तर ती बदलिएको परिवेशमा त्यसलाई परिमार्जन गरेर जानुपर्छ। पहिलो कुरा झस्किनु पर्दैन, काङ्ग्रेस तर्सिनु पर्दैन, बिल्कुल तर्सिनु पर्दैन। सहकार्यबाट पनि उनीहरूले धेरै कुरा सिकेको हुनुपर्छ। काङ्ग्रेसको सहकार्यबाट हिजोका हामी कम्युनिस्टहरू जसले पञ्चायती कालमा पञ्चायतको विरुद्ध लड्दा हामीले सिद्धान्तका व्याख्या गर्थ्यौँ, आफ्ना जुन एउटा वरिपरि एउटा सिद्धान्तको चाङ हामी बनाउँथ्यौँ, त्योबाट कम्युनिस्टहरू पनि मुक्त छन्। त्यसो गर्दा सहकार्य हुँदैन भन्ने पनि होइन, फेरि पनि सहकार्य हुन्छ। अहिले चाहिँ पटक पटक टुट्ने बन्ने बनिरहन्छ। यो काङ्ग्रेसले रोकेर पनि रोकिँदैन, काङ्ग्रेसका कुनै अमुक नेताले रोकेर पनि रोकिँदैन, किनभने यो भौतिक परिस्थितिको उपज हो। यो नेपाली राजनीतिमा अथवा नेपाली अर्थतन्त्रमा भएको चाहिने उत्पादन सम्बन्धको परिणाम हो। त्यो भएको हुनाले कुनै चाहिने अमुक नेताले अब चाहिँ यताबाट गइँदैन भने नि हुँदैन। यो कुरा किन ल्याइदिन्छ, समय र परिस्थितिले सिर्जना गर्छ र ल्याउँछ। भएको त्यही थियो, हिजो पनि त्यो हो। त्यस कारण चाहिँ नि हिजोकै व्याख्या चाहिँ पुरा हुँदैनन्, बरु नयाँ ढङ्गले छलफल गरौँ। त्यसपछि आगामी दिनमा भयो त तपाईँले चाहिँ देख्नुभयो 12 बुधेपछि सबै एकै ठाउँ कम्युनिस्ट आदि इत्यादि सब भएर एक ठाउँ भएर लड्या होइन। सबै चाहिँ जनआन्दोलनमा एक ठाउँ थिएनौँ। जनयुद्धलाई गिरिजा जस्तो नेताले समर्थन गरेर ठिक छ भने होइन, त्यही भएर त हामी यहाँसम्म आयौँ। त्यही कुरा कोट्याएर त्यसपछि चाहिँ नि यी खतम थिए, यो चाहिँ नि तपाईँको त्यो ध्वंस हो सिद्धाएका हुन् भनेर आयो भने त त्यो त मान्न गाह्रो हुन्छ। तपाईँहरू र एमाले लगायतका माधव कुमार नेपालजीहरू यी सबै चाहिँ के एउटा पार्टी बन्ने सम्भावनातर्फ उन्मुख छ भन्छन् नि त? अब अहिले उहाँहरूका कुराहरू सुन्दा मैले मेरो पार्टबाट भनिरहेको छु है, उहाँहरूका कुराहरू सुन्दा त्यति सजिलो छैन। उहाँहरूका व्याख्याहरू पनि अब मलाई व्यक्तिगत रूपमा त्यति धेरै मन पर्दैन। किन भन्नुहुन्छ भने जसरी अहिले जाने 5-10 जना सांसद ल्याएको छ, मानव चाहिने माओवादीले जाने 30-32 जना लिएर हिँडेको छ, अर्काले 4 जना, अर्काले 2 जना, त्यसको आधारमा पार्टी निर्माण गरेका छ। त्यो पार्टीले दुनियाँ चकाचौँ यो नेपाललाई चाहिँ बदलिदिन्छौँ
हामी चाहिने कुरा ठुलो छ। एउटा कार्यकालमा भनेर कुरा ठुलो छ होइन। अब त्यताबाट हेर्ने हो भने त यो असम्भव हेर्नुहोस् है। तर कमसेकम पनि आफ्नो मूल्याङ्कन सही ढङ्गले आफै गर्ने नेताले त्यसपछि चाहिँ नि यो अहिलेको सबै परिदृश्यहरूलाई हेरेर गर्ने हो भने मलाई लाग्छ वामपन्थी एकता सम्भव छ। त अब त धेरै यो के आउँथे चुनावको हकको कुरा गर्दैछु म, 84 को चुनाव त्यहाँसम्म त सहज पुग्छ यो संयन्त्र, यो गठबन्धन समीकरण पुग्छ, एकदम पुग्छ भन्दा मानौँ हो, पुग्छ भन्न मानौँ। तर अलिकति तपाईँले गरेको शङ्काका ठाउँहरू पनि छन्, शङ्का गर्ने ठाउँहरू छन्। अब म तपाईँसँग अलिकति छोटोमा जवाफ चाहेँ। आज प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले विश्वासको मत लिँदैछ, उहाँको नेतृत्वको सरकारले विश्वासको मत पाउनेमा त कुनै शङ्का छैन होला होइन? छैन। अहिलेसम्म जे जति हामी सहकार्यका दलहरू छौँ अहिले पछिल्लो समय सबैको कुरा सुन्दा त्यसमा कुनै समस्या छैन। कतिपय मानिसले के भने यो समीकरणका पछाडि यो जुन ढङ्गको परिवर्तन भयो नि राजनीतिक दृश्य, यो अन्तर्राष्ट्रिय शक्तिसँग जोडेर कयौँ जिम्मेवार मानिसहरूले उत्तरसँग जोडे, त्यो सार्वजनिक रूपमै आएको छ। मैले कुनै पूर्वाग्रह यो प्रश्न उठान गरेको होइन, के हो यो? त्यो त खै मैले भन्न सक्ने स्थिति छैन। किन भन्नुहुन्छ भने अहिले राजनीतिक हिसाबले सत्तामा रहेका, सत्ताको नेतृत्व गरेका व्यक्तिहरूसँग केही भएको छलफल भए मलाई जानकारी भएन। हाम्रो पार्टीको पार्टीगत हिसाबले यस्ता कुराहरू भएको छैन। अब एकदम छोटो प्रश्न छ। इलाममा सुभाष चन्द्र नेमाङजीको देहान्तसँगै त्यहाँ एउटा चुनाव हुँदैछ, अर्थात् एकजना सांसद पदका लागि नेकपा माओवादी केन्द्रले के गर्छ? काङ्ग्रेसको एक खाले धारणा होला, एमाले हाम्रो नेताले पहिले जितेको ठाउँ हो सुभाष चन्द्र नेमाङजीले भन्ने सोच बनाएको होला। नेकपा माओवादी केन्द्रले के गर्छ? अब यसमा चाहिँ नि अब दावा त हाम्रो पनि रहन्छ, माओवादीको पनि रहन्छ। तर यसमा एउटै त्यो सिटको लागि हामीले चाहिँ नि हाम्रो अहिलेको सम्बन्धमा तिक्तता आउने गरी कुनै निर्णय गरिँदैन, किनभनेदेखि यसलाई एकदम सहजतामा निर्णय गर्ने हो। अनि त्यो राष्ट्रिय सभाको अध्यक्षको हकमा उहाँ दाहालजी त हुनुभयो होइन, तर कतिपय भलै एकै बाबुआमाका छोरा त होइन रहेछन्, तर पुष्पकमल दाहालको खसोखास भाइ के गरेको यो भनेर कतिपयले आलोचना गरेका छन्। उर्मिला अर्यालजीको चाहिँ राष्ट्रिय सभा उपाध्यक्षको त्यत्रो असन्तुष्टि पनि देखियो। यो के भएको यो? होइन, यो हाम्रो पदाधिकारी बैठकले मतलब पारिवारिक पार्टी भयो यो। पुष्पकमल दाहालजीको चाहिँ सारा शाखा सन्तान सबलाई दिनुपर्ने, हामीले चाहिँ केही नपाउने भन्ने खालको कुरा पनि आयो। हाम्रो अलिकति यो अलिकति कस्तो बदलाव छ भने हाम्रो पार्टीभित्र एउटा समय थियो उसको परिवारै पार्टीमा छ भन्दा त्यो ठुलो एउटा राष्ट्रिय गर्वको विषय बन्थ्यो। भन्नाले पार्टीको एउटा चाहिँ सबै परिवार नै हुनुहुन्छ, पार्टीमा योगदान गरेका छन्, युद्धमा हुनुहुन्छ, पार्टीमा हुनुहुन्छ, त्यसको बडा व्याख्या चाहिँ नि अलि समय लागेरै व्याख्या गर्ने गरिन्थ्यो। तर अहिले चाहिँ यो परिस्थिति बदलिएको पनि हो होइन। तथापि नारायण दाहालजीको उपर पनि प्रश्न गरे मानिस हो एकदम। त्यो अब त्यसलाई पारिवारिक भनेर अहिले नारायण दाहालजीकै हकमा है त्यो अलि पारिवारिक भनेर लानु त्यति उपयुक्त मैले पनि देख्दिनँ। किन भन्नुहुन्छ भने नारायण दाहालजी आफैमा पुरानो आन्दोलनभित्रकै उहाँ नेता हो एउटा ढङ्गले होइन। अब पारिवारिक उहाँको कति छ त्यो मलाई थाहा छैन है, दाल थर मात्रै हो मिल्या हो कि उहाँ परिवारकै सदस्य के हो त्यो त्यसलाई मैले अहिलेसम्म खोता ल्याइने छैन, थाहा पनि छैन। तर जहाँसम्म मलाई लाग्छ उहाँ आफ्नै योगदानको हिसाबले हो। तर त्यहाँ चाहिँ पात्रहरू अरू थिएनन् त भन्दा अरू पात्रको बारेमा जबरजस्त छलफल चल्या हो पदाधिकारीमा। उर्मिलाजीको बारेमा पनि तपाईँको चाहिँ नि झक्कु सुवेदीको बारेमा हामी मुख्य गरेर 3 जना पात्रको वरिपरि राम्रै छलफल चलिरहेको थियो। अन्तिममा निर्णय हुने बेला ठिक छ उहाँलाई गराउनु त भन्ने भयो। अब उर्मिलाजीले असन्तुष्टि देखाउनु भयो त उहाँ त राजीनामाको स्थितिमा पुग्दै होइन। अब त्यो त अब अलि बदलिएको परिस्थितिमा थोरै लिनै पर्छ। सधैँको मान्छे हुन्छ पार्टीमा, यो सत्तामा को भइरहन्छ सधैँ एउटा सम्भव। तर हाम्रा केही मान्छेहरूको मानसिकता, मैले उहाँको सन्दर्भमा भने होइन, यो सत्ताबाट अथवा म अहिले जहाँ छु पदमा यसबाट हट्नै पर्दैन म भनेर सोच्ने मान्छेहरू धेरै छन् है हाम्रो भित्र। त केही मन्त्रीहरू पुष्पकमल दाहालजीकोमा बारम्बार खाने भन्ने मैले भाषा प्रयोग गरेँ, सरी टु से
खाएका खाइ छन्। मान्छेले त्यसो भन्छन् कि ए सधैँ यिनले मात्रै पो खाने रहेछन्, फेरि पनि उसैले खायो, फेरि पनि भनेको मन्त्री पदलाई निरन्तरता प्राप्त गर्यो। यो किन दोहोरिएको यो पुष्पकमल बडा दाहाल एउटा रोचक के छ भन्नु छ भने सदाबहार खानी भन्ने त अब भाषा प्रयोग गर्नु भएन। त्यो खानी गएको फेरि हुन्छ। खाएछ मन्त्री। फेरि खाएछ मन्त्री खानी, अरू खानी भन्ने हुन्छ नि। जस्तै यहाँहरूले नै भन्नुहुन्छ कहिलेकाहीँ, यो तपाईँलाई भने होइन, तर पत्रकारको हाम्रो एउटा ठुलो वृत्तमा आउने गर्छ कि फलानाले चाहिँ मालदार मन्त्रालय पाएछ। मालदार यसको परिभाषा के हुन्छ ल भन्नुहोस्? भनेपछि त्यहाँ कमाउन जाने हो, केही गर्न जाने हो भन्ने अर्थ लाग्दैन। त्यस्तो त गर्नु हुँदैन। त्यो पनि अब अहिले हामीले त्यसरी पनि सोच्नु त भएन। तर चाहिँ नि यदि चाहिँ नि स्थिर सरकार र केही विकासका परिसूचकहरू जसले नेतृत्व गरेर अगाडि बढाइरहेछ, भारतकै सन्दर्भमा मैले भन्छु नितिन गडकरी हेर्नुहोस् है, अहिले भारतको आम एउटा धारणा बनिएको छ, भौतिक जुन चाहिँ तपाईँको चाहिँ नि चेन्ज हो होइन, बाटोघाटो आदि इत्यादि लिएर यी सबै कुरामा नितिन गडकरी एउटा पिता जस्तो बनेको छ अहिले। ठुलो नाम। त्यो अर्थमा लयो, यसले अगाडि बढाएका योजनाहरूलाई सम्पन्न गर्नको लागि पनि राष्ट्रलाई यो मान्छे आवश्यक छ भनेर निर्णय गर्दा जतिपटक गरे पनि मान्छेले प्रश्न उठाउँदैन। मन्त्रालय सम्हाल्छ, गर्ने कि पनि होइन, माखो मार्दैन, त्यसपछि व्याख्या ठुला गर्छ, पटक पटक त्यही जान्छ भने यो प्रश्न उठ्नु स्वाभाविक हो मलाई लाग्ने। अब म यहाँसँग यो संसदका विभिन्न समितिहरू छन्, त्यो समितिमा कैयौँ ठाउँमा काङ्ग्रेसलाई छोडिदिनु भयो तपाईँहरूले। पछिल्लो बदलिएको यो अवस्थासँगै त्यो संसदका कैयौँ समितिहरूका बारेमा के हुन्छ? अब म संसदमा छैन, यो बारेमा मैले त्यति छलफल पनि गरेको छैन, तर मैले साथीहरूलाई सोच्दा अलिकति मिलाउनु पर्छ कि भन्दै थिएँ अस्तिको कुरा। अहिले अब के हुन्छ त्यो बारेमा छलफलै गर्नु। अनि यो प्रदेशहरूको हकमा के हुन्छ? प्रदेशमा त केन्द्रको तपाईँको समीकरणसँगै बदलिन्छ। सबै ठाउँमा कायापलट हुने भयो। कायापलट त नभनौँ, अलिअलि अप्ठ्यारा पनि छन्, तर चाहिँ ती बदलिन्छ। कोशीको हकमा फेरि अलग दृश्य। कोशीको अलग हो त्यो चाहिँ। कोशी पनि अब त्यहाँ कोशी प्रदेशमै गएर कोशी धेरै कम मान्छेले भन्छन्, 1 नम्बर प्रदेश भन्छन्। कोशी भन्न रुचाउँदैन। मैले पनि 1 नम्बर प्रदेश नै भन्ने गरेको छु। त्यो कुरा के छ भन्नुहुन्छ भनेदेखि त्यहाँको अलि अब धारा 5मै पुगिसक्यो हुनाले अब त्यसको चाहिँ अलिक फरकै हो। तपाईँबाट यो केही गुप्त विषयका पनि खुलासा गराउने मेरो प्रयत्न रहन्छ, तपाईँलाई भलै सहज असहज जेसुकै होस्। यो भद्र सहमति केही भएको छ केपी ओलीजी र पुष्पकमल दाहालजी बीच? किनभने प्रचण्डजी कति वर्षमा प्रधानमन्त्री रहने, त्यसपछि के हुने, या बाँकी 4 वर्ष अर्थात् 15 महिना भयो जो बाँकी अवधि छ पुरै पुष्पकमल दाहालजी नै रहने हो कि के हो? यो उहाँहरू चाहिँ नि 1-to-1 कुरामा चाहिँ कुराकानी केही भएको भए थाहा भएन। पदाधिकारी मिटिङमा त्यस्तो जानकारी केही गराउनु भएको छैन। सुरुको दिनको छलफलमा 2 वर्ष गरौँ भन्ने पनि भएको, त्यसपछि माधवजीलाई चाहिँ समावेश गर्दा अलिकति माधवजीलाई पनि एउटा चान्स दिउँ त भन्ने खालको कुरा त भएको छ भन्ने मैले सुने हो, तर एक्ज्याक्ट के भएको छ मलाई थाहा छैन। यो भनेपछि पछि मात्रै खुल्ने भयो, जेसुकै होस् जेसुकै। तर अब यो 4वटा दल भनिया थियो, पछि फेरि 5 माधवजी थपिनुभयो, के अर्थ हो यो चाहिँ? अब माधवजी पनि हो, 4 दल भन्नाले अब बहुमत त हुनै पर्यो होइन। त्यसभन्दा अरू दलहरू पनि सरकारमा सामेल हुन्छु भनेपछि उहाँहरू चाहिँ सरकारमा सामेल नहुनुहोस् भन्न सकिँदैन। आउने जति सबैलाई समावेश गरेर त्यसको एउटा हिस्सा पनि दिएर जानै पर्छ होइन। त्यो भनेको हिस्सेदार हुनको लागि, मन्त्रीमा सहभागी हुनको लागि सरकारमा भन्ने मात्रै त हुँदैन, बाहिरबाट समर्थन हुन्छ, अरू यावत कुराहरू छन्। जस्तै नागरिक उन्मुक्ति पार्टीमा अहिले पार्टीभित्रै अब रेशमजीले चाहिँ व्हिप लाउनु भएको छ आज मतदान नगर्ने भनेर, अब पार्टीको अध्यक्षले चाहिँ मतदान गर्ने भनेर भनिरहनु भएको छ। यस प्रकारका त केही कुराहरू छन्, तर अहिले मुख्यतः माधवजीसम्म आउँदा अलि एउटा मजबुत खालको चाहिँ एक हप्ता बनेको छ। त यो सिके राउतले नेतृत्व गरेको जनमत लगायत मधेस केन्द्रित अर्को छ, महन्त ठाकुरले गरेको नेतृत्व गरेको लोसपा, यी लगायतलाई पनि प्रवेश गराउने हो कि के हो? त्यो आवश्यक पर्दाखेरि अथवा उनीहरू चाहे भने? त्यो बारेमा अहिले चाहिँ घनीभूत छलफल भएको छैन भन्नुहुन्थ्यो। त राप्रपालाई चाहिँ सामेलै नगराउने भन्ने हो कि अथवा राप्रपाले चाहिँ आउन नचाहेको के हो? व्यक्तिगत निर्णय त होइन, तर अहिले उहाँहरूसँग त्यो नयाँ सन्दर्भमा मुद्दाका कारण त्यो मुद्दा प्राथमिकतामा छैन, यति मात्रै हो अहिले। त
त यो अब तपाईँसँग अलिकति उठ्नुपर्ने विषय के छ भने मधेस केन्द्रितहरूलाई पनि तपाईँहरूले विभाजित गरिदिएको दृश्य देखिन्छ। काङ्ग्रेस पनि अलि अप्ठ्यारो स्थितिमा प्रवेश गरेको देखिन्छ। कम्युनिस्टहरू जो संसदीय राजनीतिमा विश्वास गरिरहेका छैनन्, जस्तै विप्लवजी तपाईँहरूसँगको एउटा मोर्चा छ, त्यो समाजवादी मोर्चा, त्यसको भविष्य के रहने, अनि मोहन वैद्यजी लगायत नेमकिपा अनि मोहन विक्रम सिंह अर्थात् चित्रबहादुर केसीले नेतृत्व गरेको राष्ट्रिय जनमोर्चा, यीसँगको कुरा के हुने हो? अब सुनौ न। अरूको सन्दर्भमा त विप्लवजी बाहेक अरूको कुरा जे भन्नुभयो त्यो हामीले चाहिँ नि वामपन्थी शब्दमा त्यसको चाहिँ के भने जडसूत्रवाद भनेका छौँ हामीले। यति जड हुनुहुन्छ कि उहाँहरू है, सिद्धान्तको नाममा त्यो जडताको प्रकाष्ठा हो, त्योभन्दा अरू केही हुँदैन। उहाँहरू नमर्दासम्म त्यो केही न केही भनेर गइरहनुहुन्छ, जडसूत्रवादी हुनु। अब जहाँसम्म विप्लवको कुरा अलिक फरक हो, उहाँ चाहिँ यो एउटा मोर्चामा बहससहित पार्टी एकतै गरेर अरू केही छ भने नयाँ तरिकाले जाउँ न त भनेर त हामीले भनेकै छौँ। खैर के हुन्छ अहिले भन्न सकिँदैन, यी पार्टीहरूको सन्दर्भमा अहिले भन्न सकिँदैन, र हामीले पनि उहाँहरू चाहिँ अब यसरी जानुहुन्छ भनेर भविष्य निर्धारण गरिदिने कुरा भएन। तर अहिले तत्काल जे उहाँहरूले भनिरहनु भएको छ त्यो हुनेवाला चाहिँ छैन, यति चाहिँ म भन्न सक्छु। अहिले तत्काल त्यो हुनेवाला छैन, तर त्यो सिद्धान्त आदि इत्यादि विचारको हिसाबले बचाएर जाउँ भन्नेमा उहाँहरूलाई सम्मानै गर्ने हो। ठिक छ, बच्यो भने राम्रै कुरा। उपेन्द्रजी चाहिँ कसरी अट्नु भएको तपाईँहरूको माझमा यो समाजवादी मोर्चामा? केही होइन, त्यो चाहिँ मलाई लाग्छ हाम्रा केही एजेन्डाहरू, साँच्चै भन्ने एजेन्डाको हिसाबले एकदम खुलेरै भन्न सकिन्छ, एमाले भन्दा काङ्ग्रेससँग मिल्छ अहिले पनि हाम्रो। साँच्चै हेर्दा, किनभने मधेस आन्दोलन र त्यसबाट प्राप्त उपलब्धिको नेतृत्व चाहिँ उपेन्द्रले गरेको पनि साँचो हो। भले त्यसमा केही टेक्निकल कुराहरूमा हाम्रो मतभेदै छ उहाँहरूसँग, तर त्यो भएको हुनाले यी एजेन्डाहरूमा उपेन्द्रजी अरूको तुलनामा किनभनेदेखि अलिक सहज तरिकाले समावेश हुनुहुन्छ अथवा हरेक छलफलमा उहाँ चाहिँ सहभागी बन्नुभएको छ। त्यस कारणले अरू अन्यथा कुनै कारण त म देख्दिनँ। यो जुन यो संसदीय प्रकृतिको जुन प्रणाली छ, प्रधानमन्त्री अल इन अल भन्छ नि, यो यस्तो व्यवस्थामा प्रधानमन्त्रीले जे चाहन्छन् हुने अन्ततोगत्वा त्यही हो। यो स्वतन्त्र नामको एउटा पार्टी छ जसको नेतृत्व रवि लामिछानेले गरेको छ। त यो पार्टी विकल्पको कुरा गर्थ्यो, पटक पटक यो दोस्रो पटक पुष्पकमल दाहालजीको नेतृत्वमा यो सरकारमा सामेल भयो। तपाईँहरू के योजनाबद्ध ढङ्गले त्यो वैकल्पिक शक्ति उदाउन लागेको थियो, यसलाई ध्वस्त बनाइदिन लागेको हो, यो तपाईँहरू त्यसमा सफल भएको हो? किनभने बिचरा एकपछि अर्को एक्सपोज हुँदै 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 अब त्यो कायापलट गर्न सकिने अवस्था त केही छैन। 3-4 वर्षको बिचमा त नाङ्गे झार हुने अवस्थामा यिनीहरू त पुग्छन्। मानिसहरू यस्तो आकलन गर्न थाले, यो सिद्ध्याइदिन लाग्नु भयो तपाईँहरूले। नयाँ भर्खर यो पाउला फेर्न लागेको, अर्थात् नयाँ यसो मुना आउनु लाग्यो पार्टीलाई। अब सिद्ध्याउने कुरा त हामीले सिद्धिया त पटक्कै सिद्धिँदैन होइन। त्यताबाट हेर्नुभयो भने व्याख्याको हिसाबले भन्नुभयो भने अहिले तपाईँले जे भन्नुभयो कुरा त्यही सत्य हो। किन भन्नुहुन्छ भने यति छिटै कुनै वैकल्पिक शक्ति बनेर देशको नेतृत्व गरेर म बदल्छु भन्ने कुरा चाहिँ शब्दमा हुनसक्छ, व्यवहारमा त्यति सजिलो छैन। त्यसकारण तपाईँले देखिसक्नु होइन, कुनै समय प्रचण्डजीको व्यक्तित्व उनलाई एकपटक अनुहार मात्रै हेर्नका लागि पनि कति मानिस लालै थिए। अहिले 32 सिटमा धरो, सरी टु से 32 सिटमा धरो यत्रो पार्टी भइसक्यो, काङ्ग्रेस एमाले भन्दा सानो पार्टी भयो, अर्थात् सानो पार्टी। कुनै हामीलाई अहङ्कार छैन, हिजोको दिनको सम्झिँदा पनि अहिले हामी त्यहाँ छ भने कुनै पश्चाताप पनि हामीलाई छैन, र त्यसबाट निराश हुनुपर्ने पनि छैन। सानो ठुलो दलहरू भइ नै रहन्छ, त्यो एउटा कुरा हो। तर कुरा के भन्नुहुन्छ भने अहिलेको परिवेशमा जसरी त्यो स्वतन्त्र पार्टी भन्नुहोस्, अरू नयाँ मान्छेहरू व्यक्तिको अथवा पार्टीको आकार दिएका यिनीहरूको व्याख्या जसरी हुने गरेको छ, त्यो सायद समयले अहिले हामीले भनेर कसैले नमान्ने नै हो। भोलि त्यो समय परिस्थितिले नै त्यसलाई ठेगान लगाएपछि मात्रै बुझ्छन्। अहिले हामीले के भन्न सक्छौँ, समयले ठेगान लाउँछ। अब सवाल के भने तपाईँ कुनै समय माओवादी, जुन बेला माओवादीले सशस्त्र विद्रोह गर्यो त्यस बेलाको वान अफ द एउटा महत्त्वपूर्ण कमान्डर, अहिले यो टिआरसीको मुद्दा पेचिलो ढङ्गले उठेको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी संशोधन गर्न बनेको विधेयक संसदको एउटा समितिमा विचाराधीन अवस्थामा छ। नेकपा एमाले अनुकूल नभएका कारण तपाईँहरूले त्यसलाई
पास गराउन सक्नु भएन अर्थात् राष्ट्रिय सहमति कायम गर्न सक्नु भएन। काङ्ग्रेस त्यस बेला तपाईँहरूको अनुकूल थियो। अब एमाले र तपाईँहरू बिच त धेरै कुरा मिल्यो, यसलाई टुङ्गो लगाउने भन्ने त्यो समझदारी सहमति पनि तपाईँहरूको भएको बुझिन्छ, बुझ्न सकिन्छ। नभए यसरी यो ढङ्गले सहयात्रा सम्भव थिएन। अब काङ्ग्रेस टेढिएको होला, फेरि हामीलाई धोका दिने तँलाई अनुकूल भन्नु, त्यो तरबार झुन्याइरहने कुरा पनि हुने भयो। अब यसलाई के गरेर ठेगान लाउनुहुन्छ, कसरी मिलाउनुहुन्छ? यो असाध्यै महत्त्वपूर्ण कुरा हो। यो हेर्नुहोस् है, अहिले हामीले पछिल्लो समयमा त्यो विधेयकलाई अब अन्तिम भयो, सहमति जुटेन, यसलाई चाहिँ नि बहुमतबाटै विधेयक पारित गरेर अगाडि बढाउँ त भनेर एउटा उसमा पनि पुगेका थियौँ, हामी एउटा सहमतिमा पुग्न खोजेका थियौँ। तर कुरा के हो भन्नुहुन्छ भने जहाँ पनि द्वन्द्वग्रस्त राष्ट्रहरू संविधान निर्माणसम्म पुग्दा अथवा चाहिँ त्यसलाई स्थायित्व शान्ति कायम गरेर जसरी हामी आयौँ, यसरी हेर्दा अन्तर्राष्ट्रिय पनि केही अनुभवहरू के छन् भने यसलाई सकेसम्म जसरी हामीले 7 राजनीतिक दल र माओवादीको बिचमा सहमति भएको थियो त्यसैलाई समातेर अहिलेसम्म हामी आएका छौँ। भले तपाईँको चाहिँ नि सरकारमा बहुमत अल्पमत आदि इत्यादि कोलिसन चेन्जफेन्ज सबै भएका छन्, तर यो मुद्दा के हो भन्नुहुन्छ भने राष्ट्रिय सहमतिको मुद्दा हो। त्यसकारण चाहिँ नि यो मुद्दालाई दाहिने बाएँ नगरौँ भन्ने नै हुने भयो हाम्रो त। कसरी टुङ्गो लाग्छ त? टुङ्गिन्छ त? अब कहिले तपाईँको चाहिँ कता कोलिसन कहिले कता कोलिसन गरेर यो मुद्दा टुङ्ग्याउँछु भन्ने विषय होइन। अहिले पनि के हो भने काङ्ग्रेस पनि आउनुपर्छ यसमा, एमालेसँग पनि पहिले पनि जारी थियो, अहिले नै सरकारमै छ, आएन काङ्ग्रेस भने अब एमाले त बुझ्न सकिन्छ, अन्ततः एमाले आउँछ। यसको अन्तिम विकल्प के हो भन्नुहुन्छ भने यसलाई बहुमतबाट टुङ्ग्याउने हो। त्यसो गर्दा केही अन्तर्राष्ट्रिय समर्थन हामीले लिनुपर्छ मलाई लाग्ने। हाम्रो जो छलफल अहिले पनि चलिराखेको छ, चाहे युएनको पार्ट होस् चाहे अन्य तपाईँको चाहिँ नि अब यो मानवाधिकार सम्बन्धी संस्थाहरू हुन् या अरू कोही होस् या कतिपय राष्ट्रहरू जसले यहाँ चासो लिइरहेको छ, यो लुकाउनु पर्ने केही छैन। उहाँहरूसँग हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने ल है बहुमतबाट जाने भयो, तर बहुमतबाट पास भए तापनि हामीले जे लक्ष्य राखेका छौँ ती चाहिँ तपाईँको 54-55 हजार कति मुद्दा छन्, ती मुद्दाको निरूपण हामीले अन्तर्राष्ट्रलाई मान्य हुने गरी यो विधेयकले चाहिँ तय गरे अनुरूप हामी गर्छौँ भनेर एउटा त्यहाँ सहमति कायम गर्न सकियो भने राम्रो, त्यसरी नै लानुपर्छ। तर यसलाई राखिरहन त हामी सक्दैनौँ र एकले अर्कालाई चेक गर्ने र तरबार भन्नुहोस् तपाईँले, अलिकति चेक गर्ने रूपमा यो मुद्दा गएको छ, यो राम्रो होइन, यो बेठीको। त यो संसदको यही अधिवेशनबाट चाहिँ यो टुङ्गिन्छ कि के त? अब टुङ्ग्याउनुपर्छ, यसलाई टुङ्ग्याउनुपर्छ कि यो लम्बिन्छ भन्न खोज्या? अब कतिपय फेरि तपाईँ यो टुङ्गिदियो भने कतिपय यसबाट गुजारा चलाउने मानिस छन्, तिनका के हुन्छ? अनि हेर्नुहोस् यो त यसरी गयौँ भने त हामीले जति बेला यसैबाट गुजारा चलाइरहेछन्। यहाँ एकदम राम्रो कुरा भन्नुभयो। युएनलाई विदा गर्ने बेलामा यति धेरै तपाईँको चाहिने विषयहरू आएका थिए कि सकिँदै सकिन्न यो सेना समायोजन गर्न चाहिँ नि नेपालको सन्दर्भमा यो सकिँदै सकिन्न युएन बिना भन्ने थियो। हामीले भने हामी सक्छौँ, हाम्रो ढङ्गले नेपालमा नेपालकै सबै परिदृश्यहरू हेरेर हामीले यहीँको माटो सुहाउँदो गर्छौँ। हामीले तपाईँहरू जानुहोस्, अहिलेसम्म जे गर्नुभयो यसको लागि धन्यवाद भनेर पठाएकै हो नि, र सेना समायोजन गऱ्यौँ त। त्यो त जटिल विषय हो नि, द्वन्द्वमा जहाँ पनि अरू सबै कुरा मिल्छ तर सेनाको कुरा मिल्दैन। तर हामीले यहाँ सहज ढङ्गले त्यसलाई राम्रो ढङ्गले व्यवस्थापन गऱ्यौँ भनेपछि यो पनि व्यवस्थापन गर्नै पर्छ, यसको अर्को कुनै विकल्प छैन। ठिक अन्त्यमा, कार्यक्रमको ठिक अन्त्यमा तपाईँ प्रदेशका कयौँ इन्चार्ज पनि हुनुभयो, अहिले लुम्बिनी प्रदेशको इन्चार्ज हुनुहुन्छ। पार्टीको अवस्था चाहिँ तपाईँले के पाउनुभयो, जनताको राय के पाउनुभयो? कतिको लोकप्रिय भएको छ अथवा नो नट अगेन भन्ने मानिसहरू पनि छन्, पुराना पुस्ताले भएन भन्ने पनि छन्, पुराना नेताहरूले नै नेतृत्व गरेको देखिन्छ। काङ्ग्रेसमा भन्नुहोस्, एमालेमा भन्नुहोस्, प्रचण्ड त 3 दशकभन्दा बढीदेखि नेतृत्व गरिरहन्छ प्रथम व्यक्ति भएर। यो हेर्दा के पाउनुभयो तपाईँले? होइन, हामीले बाहिर दोष लगाएर हुन्न, माओवादी पार्टी कमजोर हुनुमा आफ्नै उसका कमी कमजोरीहरू छन्। पहिले त्यसलाई कहाँ हामीले यो कमी गऱ्यौँ भनेर नसच्याएसम्म बाह्य शक्ति भनेर दोष दिएर त्यो सेकेन्डरी कुरा हो। पहिले आफ्नो पार्टीभित्र भएका कमी कमजोरी सच्याउने र पार्टीलाई मूलत चाहिने एजेन्डामा हाम्रो समस्या होइन। हामीले जुन जुन एजेन्डाहरू अगाडि सारेका छौँ ती समय सापेक्ष र वस्तुनिष्ठ नै देखिन्छन्, तर अहिले माओवादी पार्टीका केही कमजोरीहरू छन्, ती सच्याएर जानुपर्छ। त्यसपछि मात्रै
माओवादी पार्टीले गति लिन सक्छ, किनभने एउटा विकल्प, एउटा दह्रो विकल्प, एजेन्डा सहितको पार्टीको विकल्प यो हो, यो होइन भन्ने होइन। तर अहिलेको सन्दर्भमा मलाई के लाग्छ भने प्रदेशको हिसाबले त मैले यो देशको करिब करिब सबै प्रदेशको नेतृत्व एकाध छोडेर गरिसक्नु मैले सबैतिर नेतृत्व गरेकै हो र गरिन्छ पनि भोलिको सन्दर्भमा। तर नेतृत्व गरेर मात्रै हुँदैन, त्यो पार्टीलाई अगाडि लैजाने भनेको विषय कुनै अमुक व्यक्तिको होइन, त्यसका पार्टीका एजेन्डा, त्यसलाई एप्लाई गर्ने तरिका, त्यसपछि नयाँपन यी आदि इत्यादि भएन भने यहाँले भने जस्तै जाने अब यिनी सकेनन्, बुढाहरू पछाडि परे, यिनीबाट अब हुँदैन भन्ने निराशा, अरू अराजकता, यी सबै कुराहरू आउँछन्। तर अन्ततो गोत्ता फेरि के हुन्छ, तिनै पार्टी नेतृत्व नगरी सुख छैन। त्यसो गर्दा अरूले भनेको आधारमा होइन कि अरूले आलोचना गरेर आकर्षित हुनुपर्ने पनि भएन र अहिले गर्नुपऱ्यो के पर्यो भने आफ्ना कमी कमजोरी सच्याएर देशको नेतृत्व हामीले नै गर्ने हो भनेर परिवर्तनको वाहकको रूपमा अगाडि आउनु पर्यो नि त। अनि यो बाबुराम भट्टराईजी लगायतलाई के गर्न लाग्यो अब तपाईँहरूले? होइन, हामीले त केही गरेका छैनौँ। बाबुरामजी अब हाम्रो एकदम होइन, एक प्रकारले आदर्श व्यक्तित्व हो उहाँ, हेर्नुहोस् है। अहिले पनि अब मान्छेले भन्छन् पार्टी कसको ठुलो भयो भएन भन्ने आधारमा हेर्ने होइन, हेर्नुहोस् होइन, कसैका ठुला पार्टी छन्, नेता के छन्, सबैले हेरिरहेका छौँ। उहाँको पार्टी सानो होला अथवा जे होला, एउटा चाहिँ आदर्श व्यक्ति त हो बाबुराम, होइन। के गर्ने, माओवादीमै भित्र्याउने हो? होइन, माओवादीमा हामीले त भनेकै भन्छौँ, आउनुहोस् कसरी हो, ल गरौँ, नेतृत्व हिजो सँगै बसेकै हो, अब 2-4 वर्ष यताउता भयो, आउनुहोस् भन्ने कुरा त हुने नै भयो। तर उहाँ पनि फेरि त्यति सजिलो मान्छे त होइन, किन युद्धमा सबै हिसाबले हेरेको हुनाले सायद उहाँले के सोचिरहनु भएको छ, उहाँ यो पार्टीमा हुँदा राम्रो हुन्छ, मैले बुझ्ने। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चक्रपाणी खनाल बलदेव, नेकपा माओवादी केन्द्रका सचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज, पूर्व मन्त्री। समसामयिक विषय केन्द्रित संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।